लामो समयदेखि सञ्चालनको पर्खाइमा रहेको जनकपुर जयनगर रेलवे सेवा असार महिनाभित्रै सञ्चालन हुने भएको छ। कोरोना महामारीको अवस्था साम्य हुँदै गएपछि रेल सञ्चालनका लागि तयारी गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेम्बाङले रेल विभागलाई निर्देशन दिनुभएको छ। रेल सञ्चालन सम्बन्धी कानुन अध्यादेशबाट आइसकेका कारण आवश्यक तयारी गरी तत्काल रेल सञ्चालन गर्न मन्त्री नेम्बाङले रेल विभागलाई निर्देशन दिनुभएको छ। नेपाल रेलवे कम्पनीले रेल सञ्चालनका लागि आवश्यक कर्मचारी, टिकट, भाडादर सहितका कार्य पूरा गरिसकेको छ। रेलवे सञ्चालन अघि नेपाली पक्षका कर्मचारीलाई प्रशिक्षण दिन 2 असारमा भारतीय कर्मचारी जनकपुर आइरहेको महाप्रबन्धक गुरूप्रसाद भट्टराईले बताउनु भएको छ। कोरोनाको दोस्रो लहर सुरु हुनुअघि पनि नेपाली कामदारलाई तालिम दिन भारतीय कर्मचारीहरू जनकपुर आएका थिए, तर तालिम सुरु भएको 2 दिनमै लकडाउन सुरु भएपछि उनीहरू भारत फर्किएका थिए। रेल सञ्चालनका लागि भारतीय रेल कम्पनी कोङ्कनसँग वार्षिक 35 करोडमा रेल सञ्चालन गर्ने सहमति भएको महाप्रबन्धक भट्टराईले बताउनु भएको छ। आवश्यक मेसिन, ट्र्याक, मर्मत लगायतका काम कोङ्कन रेलवेले गर्नुका साथै नेपाललाई सिकाउनेछ। 1 वर्षका लागि गरिएको यो सम्झौता अनुसार 21 करोड 95 लाख भारतीय रुपैयाँ खर्च हुनेछ। यसमध्ये 50% रकम मेसिन खरिदमा खर्च हुनेछ। रेल सञ्चालनका लागि तत्कालीन जनकपुर जयनगर रेलवेका पुराना कर्मचारी 75 जना, चालकसहित प्राविधिकका 26 जना भारतीय कर्मचारी र प्रशासनका लागि 10 जना कर्मचारीलाई करारमा नियुक्त गरिएको नेपाल रेलवे कम्पनीका महाप्रबन्धक भट्टराईले बताउनु भएको छ। रेलमार्गको नेपाली भूमिमा तत्काल 8वटा रेल स्टेसन रहनेछ। रेलको लिक बढ्ने बित्तिकै रेलवे स्टेसन थपिनेछन्। एउटा रेलवे स्टेसनमा औसतमा 10 जना कर्मचारी आवश्यक पर्छ। त्यस्तै रेलवे ट्र्याक, रेलवे सिग्नल लगायतका क्षेत्रमा पनि कर्मचारी आवश्यक पर्छ। सरकारले पहिलो चरणमा भारतको जयनगरदेखि नेपालको बर्दिवाससम्म 69 किलोमिटर रेल सञ्चालन गर्ने लक्ष्य राखेको थियो, तर तयारी अभावका कारण तत्काल 34 किलोमिटर मात्र रेल सञ्चालन गरिने तयारी छ। जयनगरदेखि नेपालको कुर्थासम्म 34 किलोमिटर रेल सञ्चालन हुनेछ। चालु आर्थिक वर्ष 2077-78मा थप 17 किलोमिटर रेल मार्ग तयार गरी सञ्चालन गर्ने लक्ष्य भए पनि कोरोनाका कारण काम प्रभावित भएको छ। कुर्ता जयनगर चल्ने रेलले 1300 यात्रु बोक्नेछ। यसको गति रेलको लिक डिजाइन अनुसार 100 किलोमिटर प्रति घण्टा रहेको छ, तर रेल स्टेसनको दूरी छोटो हुने भएकाले 70 देखि 80 किलोमिटर प्रति घण्टाको गति हुनेछ। संसदबाट पारित हुने तयारीमा रहेको रेलवे विधेयक वर्तमान सरकारले संसद विघटन गरेपछि ऐन बन्ने प्रक्रिया अवरुद्ध भएको छ। यससँगै सरकारले रेलवे अध्यादेश 2078 मार्फत रेल सञ्चालनको तयारी गरेको हो। नेपाल धितोपत्र बोर्डले लामो समयपछि आँट गरेरै बजारमा भइरहेका अनधिकृत कारोबार रोक्ने प्रयास गरेको छ, तर केही त्रुटिले भने बोर्डको प्रयास विवाद रहित हुन सकेन। बोर्डले मङ्गलबार सूचीकृत 220 कम्पनीमध्ये 51 कम्पनीको नामावली सार्वजनिक गरेर जोखिममा रहेको जानकारी गराएको छ। त्यतिमा मात्रै सीमित नभई बोर्डले यी कम्पनीहरूको सेयरमा कर्नरिङ, सर्कुलर ट्रेडिङ र भित्री कारोबारको थप अध्ययन भइरहेको समेत बताएको छ। बोर्डले कम्पनी जोखिमयुक्त वर्गीकरण गर्दा 4वटा आधार लिएको छ। 1 वर्षको अवधिमा मूल्य 300% वा सोभन्दा धेरैले बढेको, मूल्य आम्दानी अनुपात 100 वा माथि रहेको, प्रति सेयर आम्दानी ऋणात्मक भएको र अङ्कित मूल्यभन्दा प्रति सेयर नेटवर्थ कम भएको जस्ता आधार लिएको छ। अध्ययन गर्दा कुनै न कुनै आधार लिनुपर्छ, तर ती आधार यथार्थपरक हुनुपर्ने लगानीकर्ताले बताइरहेका छन्। विशेष गरी नयाँ कम्पनीहरू वृद्धिको चरणमै हुने भएकाले प्रति सेयर आम्दानी कम हुनु स्वाभाविक हो। बिमा कम्पनीकै सन्दर्भमा एक्चुअरी मूल्याङ्कनपछि मात्रै वास्तविक अवस्था देखिने भएकाले त्रैमासिक वित्तीय विवरणलाई मात्र आधार लिँदा यथार्थ अवस्था नदेखिने उनीहरूको भनाइरहेको छ। शेयर बजारमा उच्च अङ्कको गिरावट आएको छ। नेपाल धितोपत्र बोर्डको गत हप्ताको विज्ञप्ति पश्चात शेयर बजार घट्ने क्रम रोकिएको छैन। उच्च अङ्कले उकालो लागेको नेप्सेमा बोर्डको विज्ञप्तिका कारण लगानीकर्तामा अस्थिरता कायम हुँदा कारोबार रकममा गिरावट आएको हो। लगानीकर्ता
भरत राणाभात बजार घट्यो भनेर आत्तिहाल्नु पर्ने अवस्था नभएको बताउँछन्। बोर्डको जारी विज्ञप्ति र नयाँ आर्थिक वर्षपछि परिवर्तित केही कानुन र कोरोना जोखिम कम भएसँगै लगानीकर्ता अन्त पनि आकर्षित हुने हुँदा बजारमा केही प्रभाव परेको राणाभातको भनाइ छ। बजार उच्च अङ्कले बढेका बेला 2%ले घट्नु सामान्य हो। लगानीकर्ता अत्तालिँदा बजारले क्षति बेहोर्न पुगेको राणाभातले बताएका छन्। एकातिर बजार अझै घट्छ कि भन्ने मानसिकताका कारणले पनि बजार उच्च अङ्कले घटेको हुन सक्ने विश्लेषकहरू बताउँछन्। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक 63.11 अर्थात् 2.13%ले घटेर 2905.32 बिन्दुमा पुगेको छ। त्यस्तै क वर्गको कम्पनी मापक सेन्सिटिभ इन्डेक्स 12.61 अङ्कले घटेर 528 बिन्दुमा पुगेको छ। कारोबारमा आएका 13 समूहको सूचकमा 13वटै समूहको सूचक रातो रह्यो। यस दिन हाइड्रो पावर फाइनान्स, माइक्रो फाइनान्स, जीवन बिमा, निर्जीवन बिमाका लगानीकर्ताले सबैभन्दा धेरै गुमाएका छन्। कारोबारमा आएका 231 कम्पनीमध्ये 14वटा कम्पनी बाहेक सबै कम्पनीका लगानीकर्ताले घाटा बेहोरेका छन्। केही नाफा गर्नेमा गोर्खा फाइनान्स, नेसनल हाइड्रो पावर कम्पनी, रुरु जलविद्युत कम्पनी रहेका छन्। युनाइटेड हाइड्रो पावर, श्री इन्भेस्टमेन्ट फाइनान्स, वरुण हाइड्रो, नेपाल हाइड्रो डेभलपर कम्पनीको सेयर 8%ले घटेको छ। धितोपत्र ऋणपत्र गरी कारोबारमा आएका 231 कम्पनीको 2,73,00,000 किता सेयर किनबेच हुँदा 11,81,94,94,00,000 रुपैयाँको कारोबार भएको छ। सबैभन्दा धेरै कारोबार हुने कम्पनीमा नेपाल इन्स्योरेन्स कम्पनी रहेको छ। कम्पनीको 81 करोड रुपैयाँको कारोबार भएको छ भने नेपाल इन्स्योरेन्स कम्पनीको करिब 44 करोड रुपैयाँ र नेसनल हाइड्रो पावर कम्पनीको 33 करोड 73 रुपैयाँ कारोबार भएको छ। ठेकेदार कम्पनीको व्यवस्थाले 11 वर्षदेखि अल्पत्र रहेको सिङ्गटी लामो साङ्गु 132 केभी प्रसारण लाइन पुरा भएको छ। प्रसारण लाइन निर्माण पुरा भइसँगै दोलखाको उत्तरी क्षेत्रमा निर्माण सम्पन्न भएका र निर्माणाधीन निजी क्षेत्रको विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिने भएको छ। प्रसारण लाइनको सिङ्गल सर्किट लाइन तान्ने काम पुरा भएपछि पनि सञ्चालनमा नआएका आयोजना सञ्चालनमा आउने भएका हुन्। प्रसारण लाइन निर्माण आयोजना प्रमुख राजन ढुङ्गेलले सबै टावर उठाएर सिङ्गल सर्किट तार तान्ने काम पुरा भएको बताउनु भएको छ। सिङ्गल सर्किट तार तान्ने काम सकिएर सबस्टेसन बीच डाटा पठाउने र तार तान्ने काम भइरहेको छ। अहिलेसम्म तार तान्ने काम दोलखा जिल्लाभित्र सकिएको र सिन्धुपाल्चोकमा झन्डै 8 किलोमिटर जति मात्र बाँकी रहेको ढुङ्गेलले जानकारी दिनुभएको छ। निर्माण पुरा भएका केही टावरमा प्रोटेक्सनको काम गर्न बाँकी रहेको छ भने इन्सुलेसन टेस्टिङको काम समेत भइरहेको छ। केही ठाउँमा लाइन क्लियर गर्ने समस्या रहेकाले जतिसक्दो चाँडो लाइन चार्ज गर्न प्राधिकरणको व्यवस्थापन तहसँग छलफल भइरहेको उहाँले जानकारी दिनुभएको छ। उहाँका अनुसार लामो साङ्गुको सबस्टेसनमा सिङ्गल सर्किट प्रसारणका लागि उपकरण जडान कार्य समाप्त भई परीक्षणको तयारी समेत गरिएको छ। नेपाल भित्रिने प्रत्यक्ष विदेशी लगानी एफडिआई घट्ने क्रम गत वैशाखमा पनि जारी रह्यो। जसअनुसार गत वैशाखसम्ममा 14 अर्ब 8 करोड रुपैयाँ एफडिआई मुलुक भित्रिएको छ। अघिल्लो वर्षको 10 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा नेपाल भित्रिएको विदेशी लगानी 19.2%ले कम हो। 2077 वैशाखसम्म 17 अर्ब 42 करोड रुपैयाँ विदेशी लगानी नेपाल भित्रिएको थियो। विदेशी लगानीको घट्दो प्रवृत्तिलाई विश्लेषकहरूले कोभिड-19को प्रभावसँग जोडेर हेरेका छन्। सङ्क्रमणका कारण विश्वव्यापी रूपमा विदेशी लगानी प्रभावित भइरहेका बेला नेपालमा पनि त्यसको असर देखिएको उनीहरूको विश्लेषण छ। कोभिड-19को असरका कारण विदेशी लगानी पनि प्रभावित बनेको राष्ट्र बैङ्क अनुसन्धान विभाग प्रमुख प्रकाश कुमार श्रेष्ठले बताउनु भएको छ। अघिल्ला महिनाको तुलनामा अहिले विदेशी लगानी घट्ने दरमा कमी हुँदै आएको उहाँले बताउनु भएको छ। यसअघि 37% घटेको लगानी गत वैशाखमा 19%मा झरेको छ। यसलाई सुधारका रूपमा लिनुपर्ने उहाँको भनाइ छ। कोभिड-19 महामारीको अवस्थामा यति लगानी आउनुलाई पनि सन्तोषजनक मान्नुपर्ने उहाँको भनाइ छ। यसअघि लगानी सम्मेलनमा प्रतिबद्धता गरिए पनि अवस्था सामान्य नभएकाले लगानी नआएको उनको दावी छ।
8 वर्षसम्म पार्टी प्यालेस चलेको व्यवसाय राम्रै चलेपछि परिवार पाल्न मात्रै होइन केही आम्दानी पनि भएको थियो। 8 जनालाई रोजगारी पनि मिलेको थियो। तर अघिल्लो वर्ष कोभिड-19 का कारण लकडाउन भएसँगै व्यवसाय ठप्प बन्यो। काभ्रे बनेपा स्थित भीमसेन मार्गका शोक सुधार भइला अवस्था सहज होला र व्यवसायलाई पहिलेकै अवस्थामा फर्काउँला भन्ने बाटो हेरिरहे। अवस्था केही सामान्य भयो, तर पार्टी प्यालेस सञ्चालन गर्न दिने निर्णय सरकारले गरेन। जीविकाकै लागि अहिले उनी अर्कै व्यवसायमा लागेका छन्। कति समयसम्म व्यवसाय बन्द गर्नु भनेर यसको विकल्प खोजेको उनले बताएका छन्। अहिले अर्डर लिई युपिभिसीका झ्याल ढोका बनाउने काम थालेका छन्। उनका अनुसार यो व्यवसाय सुरु गरेको झन्डै 1 वर्ष भएको छ। उनले बैङ्कबाट ऋण लिएर पार्टी प्यालेस सञ्चालन गरेका थिए। लगानी 2.5 करोड थियो। अब बैङ्कको करिब 35 लाख रुपैयाँ ऋण तिर्न बाँकी छ। आम्दानीको मुख्य स्रोत पहिला यही पार्टी प्यालेस थियो। व्यवसाय नराम्रो त थिएन, तर सधैँ बन्द गरेर बस्नु पर्दा समस्या भयो। त्यसैले समयमै विकल्प खोज्नेतिर लागेको उहाँले बताउनु भएको छ। समस्या उनको मात्र होइन। ललितपुर थसीखेलमा दशकदेखि पार्टी प्यालेस चलाउँदै आएका बच्चु ढुङ्गाना पनि निराश छन्। परिवार पाल्ने आधार यही थियो। अहिले व्यवसाय बन्द गरेर बस्नु परेको उहाँको गुनासो छ। सिजनमा सधैँ व्यवसाय बन्द गरेर बस्नुपर्ने बाध्यता रहेको र अहिले परिवार पाल्नकै लागि अरू काम गर्नु परेको उहाँले बताउनु भएको छ। उनले निषेधाज्ञा खुलेपछि पार्टी प्यालेस खोल्ने पर्खाइमा रहेको बताएका छन्। उनी सहित 5 जना मिलेर पार्टी प्यालेस चलाएका हुन्। व्यवसाय नचले पनि सुरक्षा गार्डलाई तलब, विद्युत महसुल, घर भाडा तिरिरहेको उहाँले बताउनु भएको छ। सिजनमा 60 जना भन्दा बढीले रोजगारी पाउने गर्छन्। नेपाल राष्ट्रिय पार्टी प्यालेस तथा क्याटरिङ व्यवसायी महासङ्घका उपाध्यक्ष एवं प्रवक्ता कृष्णप्रसाद पाण्डेले लामो लकडाउन र निषेधाज्ञाले व्यवसाय तहस नहस भएको बताउनु भएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजारमा मूल्य वृद्धि हुनुको प्रमुख कारण बजार तह रहेको निष्कर्ष निकालेको छ। वस्तुको उत्पादन पश्चात नाफा बढाउन विभिन्न तह निर्माण गरिँदा बजार भाव उकालो लाग्ने गरेको विभागको दाबी छ। उत्पादकदेखि उपभोक्तासम्म आइपुग्दा बनेका तह र विभिन्न प्राकृतिक तथा मानवीय सङ्कटका यी निकायहरू सलबलाउँदा उपभोक्तालाई चर्को भार परिरहेको छ। वाणिज्य विभाग, गुणस्तर तथा नापतौल विभाग र नेपाल आयल निगमको उच्च स्तरीय संयुक्त अनुगमन टोलीले विभिन्न जिल्लामा गरेको अनुगमन र निरीक्षणमा पनि मूल्य वृद्धिको कारक बजार तह नै देखिएको वाणिज्य विभागका महानिर्देशक प्रकाश पौडेलले बताउनु भएको छ। संयुक्त टोलीले धादिङको धुनीबेसी, नौबिसेदेखि चितवनको मुगलिङ, मकवानपुर, बारा, पर्साका विभिन्न एलपी ग्यास उद्योग र पेट्रोल पम्प, घिउ, तेल, दाल तथा चामल उत्पादन उद्योगहरूमा निरीक्षण गरेको थियो। त्यस क्रममा उत्पादक र आपूर्तिको अवस्था सहज रहे पनि बजार तहकै कारण केही समस्या देखिएको पाइएको उहाँको भनाइ छ। विस्तृत रिपोर्ट तयारी गर्ने क्रममा रहेको, केही उद्योगबाट थप डकुमेन्ट पनि मगाएको महानिर्देशक पौडेलले बताउनु भएको छ। निषेधाज्ञाको क्रममा अत्यावश्यक वस्तुको उत्पादनमा समस्या देखिएन। मूल्य वृद्धि बढ्नुको मुख्य कारण तह नै रहेको उहाँले बताउनु भएको छ। चुम्नुब्री गाउँपालिका 3 जगतको लघु जलविद्युत आयोजनामा बाढीले क्षति पुर्याउँदा विद्युत उत्पादन बन्द भएको छ। शुक्रबार राति आएको भालुवन खोलाको बाढीले लघु जलविद्युतको टर्बाइनमा क्षति पुगेपछि बस्ती नै अन्धकारमय भएको हो। 38 किलोवाट क्षमताको लघु जलविद्युतबाट उत्पादित बिजुली जगतमा 32, सल्लेरीमा 26 र भालुवानमा 15 घरधुरीले प्रयोग गर्दै आएका थिए। विद्युत सेवा अवरुद्ध हुँदा फोन सम्पर्क गर्न समेत समस्या परेको स्थानीय बिरबल घलेले बताउनु भएको छ। कानुन, न्याय तथा संसदीय व्यवस्था मन्त्रालयका सचिव उदयराज सापकोटाले महासन्धि सम्बन्धी कार्यका लागि आवश्यक तयारी थालेको बताउनु भएको छ। सर्वोच्च अदालत, बार एसोसिएसन, मध्यस्थता समिति तथा नेपाल इन्टरनेसनल एडिआर सेन्टर NIAC को आयोजनामा मेलमिलाप सम्बन्धी सिङ्गापुर कन्भेन्सनको महत्त्व र चुनौती विषय
भर्चुअल अन्तर्संवाद कार्यक्रममा बोल्दै सचिव सापकोटाले कानुन आयोगले महासन्धि अनुमोदनका लागि सिफारिस समेत गरेको बताउनु भएको छ। मेलमिलापको सिङ्गापुर महासन्धिलाई छिटो अनुमोदन गरी मुलुकको हितमा सदुपयोग गर्नुपर्ने सरकारवालाहरूले सुझाव दिएका छन्। महासन्धि अनुमोदनबाट मुलुकको आर्थिक विकासमा सहयोग पुग्ने, विदेशी लगानी र प्रविधि भित्राउन मद्दत पुग्ने र सीमा पार तथा अन्तर्राष्ट्रिय विवाद समाधान सहज हुने हुँदा सो महासन्धि महत्त्वपूर्ण रहेको सचिव सापकोटाले उल्लेख गर्नुभएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रसाद ढकाल, नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष कमलेश कुमार अग्रवाल, नेपाल उद्योग महापरिसङ्घका उपाध्यक्ष निर्वाण चौधरीले मेलमिलाप सम्बन्धी सिङ्गापुर महासन्धि वाणिज्य क्षेत्रका विवाद समाधानका लागि उपयोगी भएकाले ढिला नगरी सन्धि अनुमोदन गर्नुपर्नेमा जोड दिएका छन्। अनुमोदनका लागि निजी क्षेत्र आवश्यक सहयोग गर्न तयार रहेको उहाँले बताउनु भएको छ। सर्वोच्च बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता प्राध्यापक पूर्णमान साक्य तथा सर्वोच्च अदालतका रजिस्ट्रार नारायण प्रसाद पन्थीले आवश्यक पूर्वाधारको तयारी र सो महासन्धिको अनुमोदन सँगसँगै गरी मुलुकले लाभ लिनुपर्ने बताउनु भएको छ। आर्थिक गतिविधि बाँकी नै छन्। आर्थिक दर्पणमा एकैछिन विश्राम। उज्यालो सबैलाई मन पर्छ। निरन्तर उज्यालोको लागि अल्ट्राटेक ब्रान्डका एलईडी लाइटहरू 85% भन्दा बढी बिजुली बचत, उच्च गुणस्तरीय तथा नयाँ प्रविधि युक्त 2 वर्षको वारेन्टी सहित अल्ट्राटेक ब्रान्डका बल्ब तथा प्यानल लाइटहरू सर्वत्र बजारमा उपलब्ध छन्। किफायती र भरपर्दो नाम तपाईँ हाम्रो अल्ट्राटेक ब्रान्ड। For more details, visit www.ultragroup.com.np. Phone number 014117043, 014117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealers and distributors, 9851 000505, 9851 000505. Ultra Group. आर्थिक दर्पणमा पुनः स्वागत छ। अब बाँकी आर्थिक गतिविधि। सरकारले आगामी आर्थिक वर्ष 2078-79 को बजेटमा राष्ट्रिय राजमार्ग प्राधिकरण स्थापना गर्ने योजना अघि सारेको छ। सरकारले 1 दशक अघि नै स्थापना गर्न नसकेको प्राधिकरणको योजना फेरि अघि सारेको हो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्षको बजेटमा सङ्घीय सरकारको क्षेत्राधिकारभित्रका सडक तथा पुलको मापदण्ड निर्धारण, ड्राइङ, डिजाइन, निर्माण, मर्मत, सम्हार, सम्भावित लगानीको वैकल्पिक उपकरणको प्रयोग, वित्तीय स्रोत परिचालन एवं अभिलेखीकरण समेतका लागि राष्ट्रिय राजमार्ग प्राधिकरण स्थापना गर्न विज्ञ सहितको अध्ययन कार्यदल गठन गर्ने घोषणा गरेका छन्। तर अर्थ मन्त्रालयले दात्री निकायको प्रभावमा परेर राष्ट्रिय राजमार्ग प्राधिकरण स्थापना गर्न लागेको भौतिक पूर्वाधार मन्त्रालयका उच्च अधिकारीको आरोप छ। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षको बजेटमा भौतिक पूर्वाधार मन्त्रालयसँग सरसल्लाह नगरी राष्ट्रिय राजमार्ग प्राधिकरण स्थापना गर्न विज्ञ समूह गठन गर्ने बजेटमा उल्लेख गरेको छ। स्रोतले भनेको छ, कसरी योजना अघि सारियो हामीलाई थाहा छैन। भौतिक पूर्वाधार मन्त्रालयका पूर्व सहसचिव राजेन्द्र राज शर्मा नेपालमा सीमित मात्रै राजमार्ग भएकाले राष्ट्रिय राजमार्ग प्राधिकरणको आवश्यकता नरहेको बताउनुहुन्छ। एक वर्ष अघि नै योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा गइसक्नुपर्ने बैंक तथा वित्तीय संस्था अझै कोषमा सहभागी हुन आनाकानी गरिरहेका छन्। औपचारिक तथा अनौपचारिक क्षेत्रमा काम गर्ने सबै श्रमिक कोषमा आबद्ध हुनुपर्ने निर्णय गरी सरकारले राजपत्र प्रकाशित गरेको 1 वर्षभन्दा बढी भइसकेकोले त्यस्तो निर्णय बाध्यकारी भएको कोषका कर्मचारी बताउँछन्। सरकारले श्रम ऐन आकर्षित हुने सबै उद्योग प्रतिष्ठान कोषमा सहभागी हुनुपर्ने निर्णयसहित 2075 असोज 26 गते राजपत्रमा सूचना प्रकाशित गरेको थियो। त्यो सूचना प्रकाशित भएको 6 महिनाभित्र श्रम ऐन आकर्षित हुने बैंक तथा वित्तीय संस्था लगायत सबै उद्योग प्रतिष्ठान कोषमा आबद्ध भइसक्नुपर्ने कोषका निर्देशक विवेक पन्थीले बताउनु भएको छ। राजपत्रमा सूचना प्रकाशित भएको 1 वर्षभन्दा बढी समय गुजारेर अहिले बैंक तथा वित्तीय संस्थाले विद्यमान सुविधा अनुसार कोषमा आबद्ध हुन नसक्ने चेतावनी दिइरहेका छन्। कोषका अनुसार बैंक तथा वित्तीय संस्थामा काम गर्ने करिब 1 लाख कर्मचारी मध्ये हालसम्म 15,000 जति कोषमा योजनामा सहभागी भएका छन्।
बैंक तथा वित्तीय क्षेत्रमा काम गर्ने कतिपय कर्मचारीले कोषमा आबद्ध हुन आनाकानी गरिरहेको बेला अन्य उद्योग प्रतिष्ठानका काम गर्ने भने धमाधम सूचीकृत हुने क्रम जारी रहेको छ। दोस्रो लहरको कोरोना महामारी नियन्त्रण गर्न सुरु गरिएको निषेधाज्ञापछि 42,000 योगदानकर्ता थपिएको कोषले जनाएको छ। यही बीचमा लक्ष्मी स्ट्यान्डर्ड चार्टर्ड बैंक लगायत एनसेल सुबिसु कम्पनीमा काम गर्नेले योगदान गर्न थालेको कोषका निर्देशक पन्थीले बताउनु भएको छ। पछिल्लो समयमा थपिएका सँगै 14,794 उद्योग प्रतिष्ठानमा काम गर्ने 2,47,000 श्रमिक योजनामा सामेल भइसकेको कोषले जनाएको छ। सबै योजनाकर्ताले जम्मा गरेको रकम 6,32 करोड रुपैयाँ पुगेको छ। कोष 2075 मङ्सिर 11 कार्यान्वयनमा आएको हो। राष्ट्रिय आर्थिक गणना 2075 अनुसार नेपालमा 9,23,300 उद्योग प्रतिष्ठान छन्। श्रमशक्ति सर्वेक्षण 2074-75ले नेपालमा 70,86,000 नागरिक रोजगारीमा रहेका मध्ये औपचारिक क्षेत्रमा 26,75,000 र अनौपचारिक क्षेत्रमा 44,11,000 आबद्ध रहेको देखाएको छ। कोरोनाका कारण गत वर्ष जस्तै चालु आर्थिक वर्षमा पनि साल तमामी असार मसान्त नजिकिँदासम्म उत्साहजनक रूपमा बजेट खर्च हुन सकेको छैन। असार पहिलो साता बित्दासम्म पुँजीगत बजेट 60% हाराहारी मात्र खर्च भएको पाइएको छ। साल तमामी नजिकिएका बेला कोरोनाको दोस्रो लहर आयो अनि वैशाख तेस्रो सातादेखि जिल्लामा लागू भएको निषेधाज्ञाका कारण अहिलेसम्म कायम हुँदा बजेट खर्चमा अवरोध भएको विकासे अड्डाहरूले जनाएका छन्। उसै पनि आर्थिक वर्षको अन्तिममा आएर योजना छनौट, उपभोक्ता समिति गठन, सम्झौता र हतारमा काम गर्ने परम्परा रहिआएकोमा यही बेला कोभिड आइलागेपछि खर्च गर्न समस्या थपिएको हो। भौतिक पूर्वाधार लगायत विकास निर्माणका काम गर्ने चैतदेखि असारसम्म पिक सिजनमै फैलिएको कोरोनाको दोस्रो लहरले काममा अवरोध ल्याएपछि खर्च हुन नसक्ने अनुमान कार्यालयले गरेका छन्। सङ्क्रमण बढ्न नदिन वैशाख पहिलो सातादेखि प्रशासनले कडाई गर्दै 25 गतेदेखि जिल्लाभर लागू गरेको निषेधाज्ञा असार 7 गतेसम्म छ। अझै पनि गाउँ गाउँमा सङ्क्रमणको क्रम नरोकिएकाले परीक्षण जारी राखिएको स्वास्थ्य कार्यालय उदयपुरले जनाएको छ। निषेधाज्ञाकै कारण चालुतर्फको दाँजोमा पुँजीगत तर्फको बजेट खर्चमा थप समस्या रहेको छ। रसुवागढी नाकाबाट आयात भएका चिनिया खाद्य सामग्रीको नमुना परीक्षण बढेको छ। स्थलमार्ग हुँदै आएका खाद्य सामग्रीको खाद्य आयात तथा निर्यात गुणस्तर प्रमाणीकरण कार्यालय रसुवाले नमुना परीक्षण गर्ने गरेको छ। कार्यालयका अनुसार चालु आर्थिक वर्ष 2077-78का रसुवागढी नाका हुँदै आयात भएका 194 थान खाद्य सामग्रीको नमुना परीक्षण गरिएको हो। नाकाबाट सामान आयात हुने क्रम बढीसँगै परीक्षण बढेको हो। आएका सामग्रीमध्ये भदौमा 1, कार्तिकमा 28, पुसमा 10, माघमा 57, चैतमा 67, वैशाखमा 10 र जेठमा 21 को नमुना परीक्षण गरिएको कार्यालयले जनाएको छ। चालु आर्थिक वर्ष 2077-78मा रसुवागढी नाका हुँदै 179 टन चिनिया खाद्य सामग्री आयात भएको छ। गएको साउनदेखि जेठ मसान्तसम्म 179.7 टन खाद्य सामग्री आयात भएको हो। कार्यालयका अनुसार खाद्यान्न, दलहन तथा अन्य सामग्रीको आयात बढी भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री राजकिशोर यादवले भारत सरकारसँग सिलिगुडी 4 आली क्रस बोर्डर पेट्रोलियम पाइपलाइनको काम चाँडो गर्ने विषयमा समन्वय गरिरहेको बताउनु भएको छ। आइतबार झापा पुग्नुभएका मन्त्री यादवले पाइपलाइन परियोजना तथा भण्डारण गृह निर्माण स्थलको परीक्षण गर्दै यसको चाँडै काम सक्ने तयारीमा रहेको बताउनु भएको छ। यो हाम्रो गौरवको योजना हो। प्रारम्भिक सर्वे कार्य सकिएको उहाँले बताउनु भएको छ। असोजदेखि सिलिगुडीको डिपोबाट निगमको 4 आली स्थित भण्डारण गृहसम्मको 50 किलोमिटर लामो पेट्रोलियम पाइपलाइन बिछ्याउने परियोजना G2G मार्फत हुने गरी भारतसम्म समन्वय भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री राजकिशोर यादवले सीमा क्षेत्रबाट भारततर्फ हुने तेल तस्करी रोक्न प्रमुख जिल्ला अधिकारीलाई निर्देशन दिनुभएको छ। आइतबार विराटनगरमा झापा, मोरङ, सुनसरी, सप्तरी र सिराहाका प्रमुख जिल्ला अधिकारीलाई मन्त्री यादवले यस्तो निर्देशन दिनुभएको हो।
नेपालमा भन्दा भारतमा पेट्रोलियम पदार्थ महँगो छ, यहाँ आएर पुनः उता तस्करी हुने गरेको उहाँले बताउनु भएको छ। पहिले प्रमुख जिल्ला अधिकारीहरूसँग आपूर्तिको विषयमा जानकारी लिएका मन्त्री यादवले सिमानामा कडाई गर्न र आपूर्तिलाई सहज बनाउन समेत निर्देशन दिनुभएको छ। देउराली यातायात अर्घाखाँची प्रणालीले कोरोनाबाट व्यवसायी मारमा परेको भन्दै 73 लाख रुपैयाँ राहत वितरण गरेको छ। संस्था सम्बद्ध व्यवसायी यातायात मजदुर तथा कर्मचारीहरूलाई 73,75,000 राहत वितरण गरिएको संस्थाका अध्यक्ष गोविन्द बन्जाडेले बताउनु भएको छ। कोरोना भाइरस कोभिड-19 को दोस्रो भेरिएन्टको महामारीका कारण लकडाउनमा परेका यातायात व्यवसायीलाई पर्न गएको कठिन समस्यालाई मध्यनजर गरी प्रणालीमा आबद्ध भई सञ्चालनमा आएका 143 सवारी साधनका सम्बद्ध सबैलाई राहत वितरण गर्न थालेको हो। मनाङ जिल्लाका बाढी प्रभावितलाई एनएमबी बैंकद्वारा राहत वितरण गरिएको छ। राहतमा मिनरल वाटर, सेनिटाइजर र मास्क वितरण गरिएको थियो। एनएमबी बैंकको मनाङ शाखाका शाखा प्रमुख लव गुरुङको संयोजकत्वमा शाखाका कर्मचारीहरू, चामे गाउँपालिकाका अध्यक्ष लोकेन्द्र बहादुर घले, सोही गाउँपालिकाका वडा नम्बर 5 का अध्यक्ष कैले गुरुङ तथा स्थानीय समुदायको उपस्थितिमा स्वास्थ्य सामग्री वितरण गरिएको थियो। बाढी पीडित 3 जना नाबालक सहित 5 जनालाई राहत वितरणमा गएको टोलीले हेलिकप्टरबाट उद्धार स्वरूप उपचारका लागि काठमाडौँ पठाएको थियो। उद्धार गरिएका व्यक्तिहरूमा 65 वर्षका बुद्धराम गुरुङ, 9 वर्षका जोहन गुरुङ, 7 वर्षका आराध्य गुरुङ, 8 वर्षकी जेनिप गुरुङ र 27 वर्षकी लक्ष्मी गुरुङलाई उद्धार गरिएको थियो। एनआइसी एसिया बैंकले डेबिट कार्ड हराए वा बिग्रिएमा अनलाइनबाटै नयाँ कार्डको लागि आवेदन दिन सकिने सुविधा ल्याएको छ। यस सुविधा मार्फत ग्राहकले जुनसुकै स्थानबाट र जुनसुकै समयमा बैंकको आइसर्भ डिजिटल प्लेटफर्म मार्फत सहज रूपमा यो सुविधा उपभोग गर्न सक्नेछन्। बैंकको वेबसाइट तथा मोबाइल बैंकिङ एप एनआइसी बैंक मार्फत आइसर्भभित्र रहेको कार्ड सर्भिसमा ट्याप गरी डेबिट कार्ड रिप्लेसमेन्ट गर्न सकिनेछ। हराए वा बिग्रेको कार्डको सट्टा नयाँ कार्डको लागि अनुरोध गर्न सकिने व्यवस्था बैंकले गरेको छ। यिनै सामग्रीसँगै हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आर्थिक दर्पणमा आज हामीले विभिन्न आर्थिक गतिविधि सुनायौँ। आर्थिक दर्पणमा भोलि फेरि बिहान 7:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि प्रज्वल साके बिदा हुन्छु। नमस्कार।